सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। हामी यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भइसकेका छौं। यस कार्यक्रम मार्फत विभिन्न शास्त्रीय विषयहरूको हामीले छलफल चर्चा परिचर्चा यस कार्यक्रममा गर्ने गरेका छौं। मुख्यतया यो संसारमा दुई चीज हुन्छन्, सत र असत। सत भनेको जो सदा सर्वदा रहिरहन्छ, जुन अविनाशी चीज छ। अर्को असत भनेको नाश हुने, जो क्षणिक छ, त्यसलाई असत भनिन्छ। यी दुई चीज मध्ये हामीले पहिचान गर्न सक्यौं भने धेरै सजिलो पर्दछ र हामीले सत र असत छुट्याएर सत र असतको पहिचान गर्ने विवेक हामीले प्रयोग गर्यौं भने यो वास्तविक संसारलाई, यो वास्तविक जीवनको दर्शनलाई बुझ्न सजिलो पर्छ। त्यसो भएर त्यसको लागि हामी प्रयत्नशील हुनुपर्छ। यो शरीर र आत्मा, आत्मा सत अर्थात अविनाशी चीज हो, अविनाशी पदार्थ हो भने यो शरीर असत हो, यो एक दिन नाश हुन्छ, यो शरीर क्षणिक छ। यी दुईवटा कुरा बुझ्यौं भने जीवनलाई बुझ्न निकै सजिलो छ। पण्डित बनिन्छ। पण्डित भनेको के हो? पण्डित शब्दको अर्थ के हो? सदसद विवेकिनी बुद्धि पण्डा। सत र असत, अविनाशी र विनाशी छुट्याउन सक्ने बुद्धिलाई पण्डा भनिन्छ। र त्यो त्यस्तो बुद्धि जसमा छ, त्यस्तो बुद्धि भएको व्यक्तिलाई पण्डित भनेर भनिन्छ। जसले यो संसारमा भएका सम्पूर्ण चीजहरू कुन सत पदार्थ हो, कुन असत पदार्थ हो, त्यसको सजिलै पहिचान गर्न सक्छ। सत र असत छुट्याउन सक्ने विवेक जसमा छ, त्यसलाई, त्यस्तो विवेक भएको व्यक्तिलाई पण्डित भनेर भनिन्छ। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादाश्च भाषसे गतासु न गतासुश्च नानुशोचन्ति पण्डिताम्। भगवान श्री कृष्णले अर्जुनलाई
उपदेश गर्दै भन्नुहुन्छ, वास्तविक विद्वानहरूले सत र असत पदार्थलाई पहिचान गरेर त्यो सत पदार्थप्रति पनि चिन्ता गर्दैनन् र असत पदार्थप्रति पनि चिन्ता गर्दैनन्। सत पदार्थको धर्म भनेको त्यो सदा सर्वदा रहिरहने त्यसको धर्म हो, त्यो आफ्नो धर्ममा रहिरहन्छ। र असत पदार्थको धर्म भनेको एक दिन नाश हुने हो र त्यसलाई सहज रूपमा जसले चिन्न बुझ्न सक्दछ उसले आफ्नो मनलाई बुझाउन सक्छ, आफ्नो विवेक प्रयोग गर्न सक्छ, जुन विवेकले गर्दाखेरि मनमा चिन्ता पैदा हुँदैन, कुनै पनि कुराप्रति कुनै पनि कामप्रति शोक गर्नु पर्दैन। मानिसलाई चिन्ताले धेरै दुःख दिइरहेको हुन्छ, तर त्यो जति चिन्ता माने पनि त्यसको परिणाम फेरि केही आउँदैन। यो हाम्रो मनमा उत्पन्न हुने त्यो चिन्ता भन्ने जुन पदार्थ छ, जुन चीज छ, त्यो चिन्ता चाहिएको छैन, त्यो नचाहिए पनि त्यो आउँछ। र हामी जब त्यो चिन्तालाई अलग गर्न सक्छौं, अर्थात् आफ्नो मनमा चिन्ता गर्दैनौं भने हामीले गरेका काम पनि सही तरिकाले अगाडि बढिराखेका हुन्छन्। त्यो चिन्ताले अज्ञानताको उजागर गरिदिन्छ, ज्ञानलाई ढाकिदिन्छ। त्यसो भएर जस्तो कि यो शरीर असत पदार्थ हो, यो क्षणिक हो, एक दिन यो शरीरको नाश हुन्छ। यो शरीर एक दिन नाश हुनु यो शरीरको धर्म हो। आत्मा सत पदार्थ हो, त्यो अविनाशी छ, त्यो कहिले पनि नाश हुन्न। मानिसलाई सबभन्दा ठुलो चिन्ता हुन्छ जन्मिसकेपछि एक दिन मरिन्छ कि भन्ने चिन्ता हुन्छ। मृत्युको मानिसले यति धेरै शोक गर्छ, त्यही चिन्ता गर्दा गर्दै ऊ शरीरलाई अझै गलाउँछ, अझै छिटो मृत्युको मुखमा पर्दछ। तर चिन्ता नगरे पनि यो शरीरको मृत्यु हुन्छ, शरीर नाश हुन्छ। चिन्ता गरे पनि यो शरीर नाश हुन्छ। त्यसो भएर भाव पदार्थ को नाश हुँदैन। जुन पदार्थको नाश हुन्छ त्यसप्रति चिन्ता गर्नु व्यर्थ छ। र भगवानले अर्जुनलाई पनि त्यही भन्नुहुन्छ कि तिमीले एकैछिन मैले आफन्तहरू बन्धुबान्धवहरू देखे भनेर तिम्रो मनमा दया जाग्यो होला, तर प्रज्ञावादांश्च भाषसे तिमीले यति राम्रा कुरा गरिराखेका छौ, यति राम्रो विचार पनि तिम्रो मनमा आइराखेको छ, तर फेरि तिमीले आफ्नो कर्तव्यप्रति आफ्नो कर्तव्य कर्मलाई पहिचान गर्न नसकेर तिमीले चिन्ता मानिराखेका छौ, शोक गरिराखेका छौ। त्यो मोह अज्ञान तिम्रो मनमा पैदा भयो, त्यो अज्ञानले गर्दाखेरि तिमीमा शोक उत्पन्न गराइराखेको छ। त्यसो भएर जो बुद्धिमान पुरुषहरू हुन्छन् तिनीहरूले कुनै पनि विषयप्रति चिन्ता गर्दैनन्। जुन विषयवस्तुको चिन्तन गरेर चिन्ता गरेर परिणाम निस्कन्छ त्यसमा चिन्ता गर्नु उपयुक्त हुन्छ, ताकि हामीले कुनै पनि चिन्ता गरेर त्यसको परिणाम केही पनि निस्कँदैन। तसर्थ तिमीले जस्ता कुरा गरिराखेका छौ, तिम्रा कुरा अनुसार तिमी एकदम प्रज्ञावान बुद्धिमान व्यक्तिले जस्ता कुरा गरिराखेका छौ, तर
शोक पनि चिन्ता पनि गरिराखेका छौ, यो तिम्रो व्यवहारमा अलिकति तालमेल मिलेको छैन, त्यसो भएर शोक गर्नु उपयुक्त छैन, तिमी आफ्नो क्षत्रियोचित धर्ममा लाग भनेर भगवानले प्रेरित गर्नुहुन्छ। त्यसपछि अर्जुनमा भएको त्यो शोक त्यो चिन्ता पनि निवृत्त हुन्छ, उनी त्यसबाट मुक्त हुन्छन् र आफ्नो कर्तव्य कर्मलाई निश्चित गर्न सक्ने बन्छन् उनी। अब यो शरीर एक दिन नाश भएर जाने शरीर हो। हामी बाल्य अवस्थामा जन्म्यौं, पहिला बालक थियौं, हामीले देखिराखेका छौं, युवा अवस्थामा पुग्छौं, अनि वृद्ध अवस्थामा पुग्छौं, अनि एक दिन मरेर जान्छौं। यो परिवर्तन भइराखेको स्थिति पनि हामीले देखिराखेका छौं, र पनि हामीमा चिन्ता हुन्छ, र पनि हामीले चिन्ता गर्छौं। त्यो चिन्ता गर्नु व्यर्थ हुन्छ। पहिले बालक रूपमा कुन थियौ, अहिले चढ्यौ यौवन, केही नै दिनमा म पुग्दछु अरे, बुढ्याइमा जाकिन। भारी यत्न गरी सुगन्धहरूले यी केश सम्याइए, केही नै दिनमा यिनै पनि कठै सेता हुने नै भए। म बुढो हुन्छु कि भनेर चिन्ता गर्नु, मेरो कपाल फुल्छ कि भनेर चिन्ता गर्नु, मेरो मृत्यु हुन्छ कि भनेर चिन्ता गर्नु को कुनै अर्थ छैन। त्यसो भएर हामीले कुनै भाव पदार्थ अभाव पदार्थलाई देखेर चिन्ता गरेर आफ्ना कार्यहरूमा झनै त्यो अज्ञानता उजागर गर्नु हो चिन्ता गर्नु भनेको। त्यसो भएर कुनै पनि विषय वस्तुप्रति शोक नगरिकन आफ्नो कर्तव्य कर्मलाई निश्चित गरेर अगाडि बढ्ने हो भने पक्कै पनि सफल भइन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।